आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म क्यामेराज रेग्मी। व्यवस्था आयो तर व्यवस्था बमोजिम नेपालको नेतृत्व वर्गले सही ढंगबाट काम गर्न सकेन। केवल आफन्तलाई पोस्ने, सम्पत्ति जुटाउने र आफू सम्पन्न बन्ने आम नागरिकको जीवन स्तर कुन ठाउँमा छ, उनीहरूको परिस्थिति के हो, त्यो नहेर्नुको कारणले आज लाखौँ लाख नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेका छन्। हामी वास्तवमा सम्पन्न मुलुक हौँ, चाहे त्यो प्राकृतिक दृष्टिकोणले होस् चाहे अन्य दृष्टिकोणले, यसलाई राम्रोसँग चलायमान गराउन नसक्दा देशको अवस्था झन्झन दयनीय बन्दै गइरहेको छ। यो साँच्चै लोकतन्त्र त आयो, लोकतन्त्रमाथि हामी गौरव गर्छौँ, गर्व गर्छौँ, तर लोकतन्त्रमा जनताको अधिकार सुनिश्चित हुनुपर्ने त्यो देखिँदैन। अहिले एकले अर्काको अस्तित्व नस्वीकार्ने यस्ता परिस्थितिहरू मौलाइरहेको छ। यो परिस्थितिमा अब हिजै यी पार्टीहरू हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ, यो मुलुक अब लोकतान्त्रिक परिपाटीमा अगाडि बढ्यो, मुलुक संहितामा गयो भनिरहेको अवस्थामा एउटा राजतन्त्रलाई पाखा लगाएकाहरू का बीचमा अहिले साँच्चै राजा पक्षधरहरू निकै नै सर्वलाइरहेको अवस्था छ र कतै यो व्यवस्थाकै अन्त्य भएर राजतन्त्रको उदय हुने हो कि भन्ने खालका आशंकाहरू जन्मिन थालेका छन्। यो बीचमा आज हामी पूर्व राजा ज्ञानेन्द्रलाई रूपन्देही जिल्ला लगायतका विभिन्न ठाउँमा नागरिक अभिनन्दन गरिँदैछ। यो अभिनन्दन समारोह विशेष आयोजना गर्ने पूर्व राजा को अभिनन्दन समारोह र सँगै यसका मूल समारोह समितिका सहसंयोजक र राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष युवा व्यक्तित्व अजय कुमार गुप्ता हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु, हार्दिक स्वागत छ। धन्यवाद छु। आराम हुनुहुन्छ? एकदम आराम छु हजुर। टक्क कोटमा पूर्व राजा र रानीको तपाईँ लोगो टाँस्नु भएको छ कि, यति धेरै प्रेम कसरी जन्म्यो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। यो लोगो त मेरो कोटमा छ, तर प्रत्येक नेपालीको मनमा राजा रानी राजपरिवारप्रतिको एउटा भावना, अभिभावकप्रति सबैजनाले एउटा अपेक्षा गरेको यो सबैको मनमा छ। अब कार्यक्रम हो, कार्यक्रम छ र राजाप्रति हामी समर्पित छौँ, राजाप्रति आस्थावान छौँ, राज संस्थाप्रति आस्थावान छौँ, त्यसैले यो मैले लगाएर हिँडेको। जस्तै अझैजी 62-63 आन्दोलनपछि एउटा व्यवस्थै अन्त्य भयो, राज संस्थाको अन्त्य भयो, हामी गणतान्त्रिक मुलुकमा प्रवेश गऱ्यौँ भन्ने अहिलेको एउटा राज्य व्यवस्थाका बिचमा तपाईँहरू खुलेआम राजा रानीलाई स्थापित गर्नुपर्छ भनेर लाग्नु भएको छ नि, के यो सम्भव छ? हेर्नुहोस्, नेपालमा परिवर्तन भन्दाखेरि प्रत्येक 10 वर्षको एउटा इतिहास देखिएको छ। 10 वर्षमा परिवर्तन देखियो, 36 सालदेखि 46 साल आयो, 46 देखि तपाईँको 56 साल अन्तिम निर्वाचन प्रतिनिधि सभाको, त्यसपछि विघटनमा गयो। अर्को एउटा परिवर्तन हेर्नु, 62 नयाँ संविधान जारी गर्दाखेरि 72 सालको, र आज 72 साल पछिको संविधान जुन जारी भएको छ, ठिक्क हामी 10 वर्षको सङ्घारमा छौँ। मान्छेले यो संविधानलाई, यो संविधानले जुन जनताको अपेक्षा बाचा गरेको कुरालाई चाहिँ निस्तेज पारेर जनतामाथि अझ दमन, जनतालाई दरिद्र बनाउने काम, यहाँको सबै व्यवस्थालाई सिद्ध्याउने काम गरेको नाताले मान्छेले कागजमा लेखेको एउटा पाटो हो, तर व्यवहारमा चाहिँ जनताले त्यो कुरो स्वीकार नगरेको अवस्था हो। त्यस नाताले हिजो उही जनता हो, सबै मैले भने नि 10 वर्षको इतिहासमा सबै उही जनता हो जुनले परिवर्तन चाहेको थियो, र कुनै समय 62 कुरा गर्दाखेरि यो परिवर्तन नेपाली जनताले पनि चाहेको होइन। बन्दुकको बलमा, खास गरिकन बन्दुकको बलमा, बाह्य शक्तिको बलमा, बाहिर यो नेपालको भूगोलभन्दा बाहिर सम्झौता गरेर फालिआएको यो हो। जनताको मन मस्तिष्कमा चाहिँ राज संस्था रहेको छ, रही पनि रहनेछ। अब हेरौँ न, यसमा राजाको जहाँ जहाँ सवारी छ, मान्छे उथल पुथल गरेर, मान्छे एकदम लामबद्ध भएर राजा राज संस्थाप्रति भावना राख्ने व्यक्तिहरूको त्यति नै माग छ। त्यस नाताले कागजमा परिवर्तन भए पनि मूलत जमिनी सतहमा परिवर्तन देखिएको छैन। त्यस नाताले यो यस विषयमा राप्रपा
मैले भन्छु राप्रपा राष्ट्रवादी साथीहरूलाई यो निर्धक्क भएर यो भन्नलाई गर्व महसुस हुन्छ कि हामी चाहिँ राजालाई जनता त जो आए पनि भिड लगाउँछन् के चाहे जोसुकी आओस् हेर्नका निम्ति जनता आतुर हुन्छ त्यो परिदृश्यलाई हेरेर यो शक्ति अब स्थापित हुँदैछ भनेर अनुमान गर्न सकिन्छ जनताको भिड यस्तो छ राजनीतिक पार्टीहरूको भिड त बस पठाएर एउटा कार्यक्रम बनाउँछन् धेरै यस्ता इस्युजहरू छन् नभनौँ है यस्तो हुन्छ राजा भन्ने बित्तिकै स्वस्फूर्त रूपले मान्छेहरू बाहिर आउँछन् र मनमा छ एकचोटि हामी जन्म सङ्ग्रह गरौँ न थाहा भइहाल्छ नि राजाको अवस्था राजालाई चाहने मान्छेको अवस्था त एउटा हामी एक भोटिङ सिस्टममा जाउँ थाहा हुन्छ त्यस नाताले यसलाई धेरै परिभाषित गर्नु मैले आवश्यक पनि ठान्दिनँ सबै नेपालीको मनमा राजा बसेका छन् मैले फेरि जोडेँ के राज संस्था अब स्थापित हुन्छ तपाईँलाई लाग्छ भन्न खोजेँ मैले अहिलेको यो परिपाटीमा हिजो 36 सालमा जुन क्रान्ति आयो 36 सालपछि 46 को क्रान्ति आउँछ भन्ने कसैलाई अपेक्षा थियो 62 को आन्दोलन हुन्छ भन्ने अपेक्षा थियो 72 मा यस्तो संविधान आउँछ भन्ने अपेक्षा थियो यो त एउटा बेस हो एउटा कार्यक्रम हो मान्छेको मनले चाहन्छ जनताले चाहेको खण्डमा बहुत ठुलो ठुलो सत्ता उलटफेर भएको छ सोचौँ आज यसै यो जुन अहिले कार्यशैली ठुला दलहरूका छन् आपसमा मिलीबाटी खाने यिनीले नै जनतालाई पहिला यिनीले नै उछाले जनताको भावनालाई झुटो बाधा गरेर काम गरे र भविष्यमा पनि यी जनताले नै यिनीहरूलाई खान्नेछन् त्यस नाताले हिजो यही जनताको नाम लिएर चाहिँ एउटा स्थापित भएको सत्ता भनेपछि यही जनताले चाहिँ आउने सत्ता पनि परिवर्तन गर्न सक्छ त्यस नाताले आशा चाहिँ राख्न सकिन्छ राप्रपाले पनि राज संस्थाको पक्षमा पूर्ण वकालत गरेको छ हिन्दू राष्ट्रको पक्षमा पनि पूर्ण वकालत गरेको छ उदाहरण दिन्छु कि तपाईँलाई अजयजी तपाईँका पूर्व नेता भनौँ या वर्तमान नेता कमल थापाजी हिजो यति धेरै राज संस्थाको वकालत गर्नुभयो यति धेरै व्याख्या गर्नुभयो उहाँलाई व्याख्या त भन्दा पनि हुन्छ कहाँनिर निर्मल निवाससँग कुरा मिलेन फेरि उहाँले सत्तो शराब गाली गर्नुभयो फेरि फर्केर त्यही घरमा जानु यस्तो परिपाटी यस्तो खालका अभिव्यक्ति यस्ता खालका क्रियाकलापले नेतृत्व गर्दैमा मुलुकमा राज संस्था फर्कन्छ भन्ने कमल थापाजीको विषयमा पहिला त उहाँ हाम्रो पार्टीमा हुनुहुन्न एक अन्य दल खोलेर बस्नु भएको छ सम्मानित व्यक्ति हुनुहुन्छ समयमा उहाँले पनि वकालत गरेकै हो मेरो अहदाले उहाँको क्रिटिसाइज गर्न म चाहँदैन मान्छेको व्यक्तित्व हो मान्छेको लोकतान्त्रिक अधिकार छ उहाँले भन्ने कुरो र उहाँले नभन्ने कुरो मेरो नेता राजेन्द्र लिङ्गदेलजी हो उहाँ राजाको पक्षमा राज संस्थाको पक्षमा हिन्दू राष्ट्रको पक्षमा पार्टीलाई अग्रगामी रूपमा लिएर हिँड्नु भएको छ त्यस नातिले म त्यति साह्रो प्रतिक्रिया दिन चाहँदैन जस्तै अझैजी अहिलेका राजनीतिज्ञहरू पार्टीका नेताहरू के भनिरहेका छन् भने यदि जनताले नै अनुमोदित गर्ने हो भने पूर्व राजाजी जनतासँग चुनावमा आएर स्थापित भयो भने भन्ने खालको अभिव्यक्ति आइरहेछ यस्तो छ के फरक पर्छ त्यसरी समाजमा हेर्नु विभिन्न विचारका मान्छेहरू हुन्छन् है राजनीतिक दल भन्ने कुरो भनेको एउटा सीमावधि हुन्छ राजा भनेको राजा सबै समयको लागि राजा हुनेछ त्यसको कुनै सीमा हुँदैन राजा पूर्व पनि हुँदैनन् मन मस्तिष्कमा बसेको हुन्छन् राजाले भनेको आफ्नो देशको लागि काम गर्छन् यही देशको मातृभूमिमा बस्छन् यो देशको लागि इतिहास पनि छ राजाको राज संस्थाको इतिहास छ परेखण्डमा राजाले ज्यान पनि दिएको अवस्था हो त्यस नाताले राजालाई चुनावमा ल्याउने भन्ने कुरो हुँदैन यो भनेको दलको कुरो हो राजाको टाइममा पनि त थियो त त्यही दलको कुरो तपाईँलाई सुनाउँदैछु यो मेरो व्यक्तिगत कुरा होइन खास अब हेर्नुहोस् भन्छन् अब विपक्षी दलका साथीहरू जुनले चाहिँ राज संस्थालाई हटाउनलाई जे पनि किसिम कुनै पनि कसर बाँकी नरहेको अवस्थामा उनीहरूको प्रतिक्रिया हुन स्वाभाविकै हुन्छ तर राजाको विषयमा चाहिँ राजालाई चाहिँ राजनीतिक पार्टीमा चाहिँ समावेश गरेर यो प्रश्न त उहाँसँगै हामीले सोधौँला जहाँ अहिले चाहिँ उहाँ रूपन्देही आइसक्नु भएको छ होइन हजुर त्यो जिज्ञासा म उहाँसँगै राख्छु समय र संयोगले साथ दियो भने तर वास्तवमा अहिलेको परिस्थितिमा तपाईँ हेर्दाखेरि संसारको सबैभन्दा व्यवस्थित व्यवस्था भनेको लोकतन्त्र हो लोकतन्त्रभन्दा माथिको व्यवस्था तपाईँ कुनै ठान्नुहुन्छ कुनै देख्नुहुन्छ यद्यपि यसको नेतृत्व गर्ने वर्गहरू सही होला नि या नहोला त एकातर्फ छ तपाईँ भन्नुहोस् त राजाको शासनमा पनि एउटा हामी राजनीतिक दलैले व्यवस्था गरेकै एउटा संयन्त्र थियो दुवै बिचको सहमतिले
पूर्व समय में पनि राजालाई एउटा ठाउँ स्थान दिएर राखेको थियो। त्यो समय पनि लोकतन्त्र थियो। हिजो का प्रधानमंत्री पनि जनताकै प्रधानमंत्री थे। जनताले भोट दिएरै अहिलेकै प्रथाबाट लिएको एउटा टाउको मात्र चेन्ज भएको अवस्था के हो, राज संस्था हटाएर राष्ट्रपति राखेको जुन भूमिकाविहीन छन्। त्यस नाताले के भन्नु पर्दा तपाईको भोट गर्ने कुरो एउटा पाटो हो, लोकतन्त्र भनेको सबैको राइट के त अहिले यो गणतन्त्र लोकतन्त्रको नाममा जनताको राइट सुरक्षित छ? न्यायपालिकाबाट आउने न्याय हामीले ठाउँमै हेर्छौँ, मिडियामै हेर्छौँ, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, मिडियामै हेर्छौँ कति गैर जिम्मेवार तरिकाले संयन्त्र राज्यको संयन्त्र सबै यी नेताहरूको बिचौलियाको बिचमा अल्झेको अवस्था छ, ठुला ठुला काण्डहरू आएका छन्। त्यस नाताले तपाईँको यो राजनीतिको कुरा र अभिभावकत्व कुरामा फरक हुन्छ। त्यस नाताले भोटिङको इस्यु भन्नु भने तपाईँको लोकतन्त्र भनेको हिजो पनि राजाको प्रत्यक्ष कालमा राजाको अभिभावकत्व कालमा पनि भोटिङ हुन्थ्यो। यी प्रधानमन्त्रीहरू अहिलेका वर्तमानका राष्ट्रपतिहरू बनेका छन् यी ती समयमा पनि नेतृत्वमै थिएन, राज्य बनाउने सबै संयन्त्र सबै अर्थ सबै व्यवस्थै उहाँको थियो, उहाँले गर्न सक्नु भएन। हिजो एउटा राजालाई हटाएर आज हजारौँ राजा चाहिँ हामीले महँगी गर्न तपाईँको इच्छा के सेरमोनियल राजा राख्ने इच्छा हो खास? मलाई अलिक प्रश्न बुझाइदिनुहोस् न। राजा भनेको अभिभावक हुन्, हिजो पनि राजा सेरिमोनियल थिइन्, प्रधानमन्त्री थिएन, पुरा न्यायपालिका थियो, व्यवस्थापिका थियो, हिजोको जुन संयन्त्र थियो त्यो व्यवस्थित संयन्त्र थियो, त्यस्तै संयन्त्रको हामीले कल्पना गरेका छौँ। अब नागरिक अभिनन्दन, नागरिकले अभिनन्दन गर्ने राजालाई होइन, अहिलेको स्थिति यो हो नि त, तपाईँ रूपन्देही जिल्लामा जसरी निम्त्याउनु भएको छ, लामो समय उहाँको बसाइ छ भन्ने हामी सुनिरहेछौँ, यो वास्तविकता के हो खोजिदिनुहोस् न खास। राजा सरकारको हिजो सवारी भयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँलाई हामीले स्वागत गरेर सिद्धार्थ विलासा होटल भैरवामा उहाँको बास छ, श्रीपाद बडा महारानी सरकारको पनि बास छ, उहाँ आउनुभएको छ परिवार समेत। अब उहाँको कार्यक्रम मोटामोटी अब 19 या 20 गते भैरवामा एउटा कार्यक्रम हुने हो, त्यो नागरिक अभिनन्दन कार्यक्रम आज हामीले सूची जारी गर्छौँ, सल्लाह गरेर त्यो कार्यक्रम हजुरहरू मार्फत आउँछ नै। अनि उहाँको चाहिँ एउटा कार्यक्रम त अहिले 14 गते 2 बजे चाहिँ शिवराज नगरपालिकामा श्रीपाद बडा महाराधिराज स्वर्गीय पृथ्वीनारायण शाहको शालिगको अनावरण कार्यक्रम अहिले तय भएको छ 14 गते 2 बजे, र बाँकीका जिल्लाहरूमा उहाँको शक्तिपीठहरूमा जाने कार्यक्रम चाहिँ हामीले तय गर्छौँ, त्यसपछि हजुरहरूले जानकारी चाहिँ दिने हुन्छ। के छ यो केवल शक्तिपीठहरूको दर्शन शालिग अनावरणका लागि मात्रै हो कि आन्तरिक रूपमा आम जनतालाई जागरुक बनाएर व्यवस्था पल्टाउने खालको क्रिया हो? बुझ्नु पऱ्यो त जनताले। यो राजाको सवारी जुन छ भैरवमा आज होइन, पहिला पनि भएकै हो, र यो रूपन्देहीमा मात्र होइन देशको सबै ठाउँमा भइरहेको हो। तर अहिलेको आगमनलाई अलि फरक दृष्टिकोणबाट हेरिरहेछन् कि नागरिकले? अब यो स्वाभाविक पनि हो नि त खेमराजी, स्वाभाविक किन छ भन्दाखेरि आजको देशमा जुन ठुला दलहरूले जुन क्रियाकलाप गरे, जुन बाचा गरे र जुन बाचा गरेर जनतालाई अप्ठ्यारो पारे, आज युवाहरू बेरोजगार भएर विदेश पलायन भइरहेका छन्, आर्थिक रूपले देश सङ्कटमा परिसकेको छ, उद्योग धन्दा कल कारखाना बन्द भएको अवस्थामा छन्, भनेपछि यी ठुला राजनीतिक दलहरूले गरेका क्रियाकलापको विरोधमा उनीहरूसँग असन्तुष्ट भएर पनि आज राजाको कार्यक्रमहरू विभिन्न ठाउँमा भइरहेको कार्यक्रममा जनता स्फूर्त रूपमा राजासँग भेट्ने, राजालाई आफूले अब जानेको कुरो आफू असन्तुष्ट भएको कुरो जाहेर गर्ने पनि एउटा अवसर हो, र यो क्रमबद्ध रूपमा आज होइन 64 सालपछि पनि राजाको यसमा सवारीमा भइरहेको हो। सङ्ख्या अलि वृद्धि छ किनभने राजनीतिकबाट मान्छे असन्तुष्ट भएपछि अलि वर्तमानका दलहरूबाट निश्चय पनि कोही नयाँ उसमा जान प्रयास गर्छ, र हाम्रो राजाको र राज संस्थाको इतिहास भनेको निकै पुरानो छ, त्यही भएर अभिभावकको रूपमा पनि तपाईँहरूले आन्तरिक रूपमा बुझ्दाखेरि मुलुकको नेतृत्व लिन उहाँ इच्छुक हो भनिदिनुहोस् न, किन लजाउनुहुन्छ खास अजयजी? म त एक एक प्रश्न तपाईँलाई सोधिरहेको छु। मुलुक यसो छ के खेमराजी, मुलुकको नेतृत्व उहाँले कहिले त्याग्नु भएको थियो र? प्रश्न त यहाँ आउँछ, उहाँले त्यागेको होइन, बाध्य भएर
परिस्थिति में जनता जनधन को हानि नहोस् भन्ने कुरा शान्तिपूर्ण आंदोलन उहाँले सहर्ष रूप में हाँसी हाँसी राजगद्दी त्याग गरेको अवस्था हो। राजाले राजा भनेको अभिभावक हुन्। हामीले सबैले मिलेर उहाँलाई के रे आग्रह गरे भने त उहाँले फेरि नेतृत्व लिन त स्वीकार गर्नुहुन्छ होला नि। हामीले आग्रह गर्न सक्छौँ, सबैले अपेक्षा पनि गरेको छ। अब राज संस्था राजा भनेपछि सँगै हिन्दू राष्ट्र पनि जोडिन्छ कि यहाँनिर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही एजेन्डा बोकेर हिँडेको छ जनता बिचमा। हिजो गाई बोकेर चुनाव जित्नुभयो कमल थापाजीले, अहिले हिन्दू राष्ट्र लिएर राप्रपा हिँडिरहेको छ भने तपाईँलाई आरोप छ? आरोप त के छ र, पार्टीको सबैको आफ्नो आफ्नो मेनिफेस्टो हुन्छ, आफू एउटा सिद्धान्तमा अडिक हुन्छ, कसैको एजेन्डा हुन्छ। राप्रपाको एजेन्डा स्पष्ट छ, हिन्दू राष्ट्र हो र सही पनि छ, सबैको समर्थन छ। मैले बरु सबैलाई सोध्न पनि सक्दिनँ कि हिन्दू राष्ट्र हटाउनु सही हो र हिजो कुनै एग्रिमेन्ट पनि नभएको ठाउँमा एउटा कागजको खोस्टोमा टिपेक्स लगाएर हटाएको यो हिन्दू राष्ट्र आज सबैले मनन गरेका छन्, धर्ममाथिको प्रहार भइरहेको छन्। राप्रपाले बोकेको एजेन्डा सत्य छ, सही छ र सबैले स्वीकार गरेको एजेन्डा हो। जस्तै अजयजी, वास्तवमा हिन्दू राष्ट्र मात्र भन्यो भने आम नागरिकले विश्वास गर्लान्, तर राजासहितको हिन्दू राष्ट्र भन्यो भने स्वीकार छ? मैले वास्तवमा तपाईँसँग छलफलको विषय होइन, किन स्वीकार गर्दैनन्? आज नेपाली काङ्ग्रेसका अग्रज नेताहरू, नेकपा एमालेका नेताहरू, माओवादीका नेताहरू सीमित स्वार्थको लागि उनीहरूको पार्टीको सिद्धान्त आस्थालाई मासेर गडजोड जोड घटाउको पोलिटिक्समा अग्रसर छन्। भारतमा हेर्नुहोस्, इन्डियन नेसनल कङ्ग्रेस र बिजेपी छ नि, उदाहरण लिउँ न, एक ठुलो विश्वको सबैभन्दा ठुलो लोकतन्त्र गुरु गरौँ। कहिले पनि यिनीहरू दुईवटा सँगै हुँदैनन्, किनभने कि पृथक छ इतिहास छ। 70 वर्ष इन्डियामा पनि कङ्ग्रेसले राज गरेको, भारत नेपालमा पनि नेपाली काङ्ग्रेसले राज गरेको। तर ठुलो पार्टी भइसकेपछि विचार फरक हुन्छ, आफ्नो विचारमा अडिक हुनुपर्छ। भारतीय राष्ट्रिय कङ्ग्रेस सोनिया गान्धीको नेतृत्वमा 44 सिट, सदनमा 10% सिट पनि नपाएको पार्टी हुँदा पनि त्यो पार्टीले प्रोग्रेस गर्दै गयो। विचारको लडाइँ छ नि त, त्यहाँ त सङ्ख्यामा छैन, उनीहरूमा दुई मत छैन, स्पष्ट छन् आफ्नो अडानमा। नेपालमा के देख्नु भएको छ? एमाले र काङ्ग्रेस मिलेर बनाएको पनि सरकार छ नि त, कहाँ छ त प्रतिपक्ष? प्रश्न यहाँ खडा हुन्छ। त्यस नाताले चाहिँ यी दलहरूको सोच भनेको मात्र सत्तामा मेरो मान्छे, हाम्रो मान्छे, मेरो नेतृत्व, हाम्रो नेतृत्व, तेरो र मेरोमा सीमित रहेको छ। जनता ले बुझिसकेको अवस्था चाहिँ परिवर्तन चाहेको ठिक छ। नेतृत्व वर्ग त खराब होला, जसले अहिले यो देशको मुलुकको बागडोर सम्हालेका छन्, त्यहाँभित्र पनि त्यो पार्टीभित्रका केही व्यक्तिहरू असल छन् हामीले मूल्याङ्कन गर्दाखेरि। अब अहिलेको 21 औं शताब्दीको सङ्घारमा हामी आइपुगेर अग्रगमनतर्फ छलाङ मार्नुको सट्टा पश्चगमनतर्फ लागौँ भन्नु छ तपाईँहरू? निश्चय पनि होइन। पश्चगमन केलाई भन्ने? ब्रिटेनमा राज संस्था छ, विश्वलाई विश्वको साम्राज्ञी भन्ने गरिन्थ्यो, आज पनि त्यही छ। कतिवटा मुलुक 40-41 वटा, आई एम नट स्योर एक्ज्याक्ट सङ्ख्यामा, तर मलाई लाग्छ कि दर्जनौको सङ्ख्यामा राष्ट्रमा, ठुला राम्रा सम्पन्न राष्ट्रमा राज संस्था अभिभावकको रूपमा राखेको छ। कम्युनिस्ट शासन कतिवटा देशमा छ? विश्वमा हराइसकेको व्यवस्था हाम्रो देशमा सबसे बढी छ। प्रश्न यहाँ खडा हुन्छ, नेपाली पछि पर्नुको पछाडि हामीले विश्वमा विलुप्त भएको राजनीतिक अभ्यासलाई कति ठुलो रूपले, प्रजातान्त्रिक शक्तिहरू पनि, ठुला प्रजातान्त्रिक शक्तिहरूले पनि समावेश भएर त्यसलाई चाहिँ अहिले पनि जागृत गरेको, निभेको दियोलाई चाहिँ बाल्ने काम भएछ। जनताले बुझेछ यो कुरो। देवभूमि हो नेपाल, नेपाल देवभूमि हो। हिजोको इतिहास पल्टाउँदा 150, 200, 250, 300, 500 वर्ष इतिहास पल्टाउँदाखेरि यो प्राचीन नगरहरू नेपालमा पनि थिए त, नेपालको पेरिफेरीमा पनि थियो। 3000-4000 वर्ष अगाडिको उत्खनन गर्दाखेरिको त्यहाँ हिन्दू देवी देवताका मूर्तिहरू भेटिन्छन्। इतिहास फरक छ, यसलाई मासे, यसलाई सिद्ध्याउने प्रयास गरियो। बहुसङ्ख्यक 90% हिन्दू र बुद्धिस्टहरू बसेको ठाउँलाई आज अवस्था हामीले सोच्न सक्छौँ। टिका लाउँछौँ, आस्था छ हाम्रो। पूजा गर्छौँ, आस्था छ हाम्रो। हामीले कसैलाई नोक्सान गर्ने कुरो गर्दैन, सबैको आफ्नो धर्मको आफ्नो एउटा ठाउँ छ, स्थान छ, सम्मान पनि छ। तर बहुसङ्ख्यक चाहिँ हामी ओमकार परिवार छौँ, यसलाई सोच्नुपर्छ। हुन्छ हिन्दू राष्ट्र नेपाल? निश्चय हुन्छ, दुई मत छैन।
तपाईं हामीले ल्याउने हिन्दू राष्ट्र भने कसले ल्याउने हो जनताले ल्याउने हो कसैले सोचे थियो नेपाली कांग्रेसले सोचे थियो हिजो राप्रपाको पनि सरकार थियो भनेपछि यो गणतन्त्रीय व्यवस्थाको अन्त्य हुन्छ भन्ने तपाईको तर्क हो अन्त्यतिर छौँ हामी गणतन्त्रीय व्यवस्थाको अन्त्यतिर छौँ मैले पहिल्यै भने दस वर्षमा 36 साल 46 साल 56 साल 62 साल 72 साल अनि 82 साल भने 82 सालसम्म कुर्नुपर्ने भयो कुर्ने एउटा सोचौँ न ट्रेन एक 9 वर्षमा त हामी टेकि नै सकेका छौँ नि केही महिनापछि 10 वर्ष आउँछ त राजसंस्था फर्किएर के काँचुली फेरिन्छ मुलुकमा भन्नुहोस् त मलाई यो कुरा नि बताइदिनुहोस् जनताले त हेरिसके सबै हिजो पनि राजसंस्था नहेर्या होइन हिजो पनि राजसंस्था भएका हौँ होइन पृथ्वीनारायण शाह पालादेखि ज्ञानेन्द्र शाहसम्मको चाहिँ जनताले जानेकै छ नबुझिया छैन अनि के काँचुली फेरिन्छ त्यसमा यो हुन्छ भने 1 2 3 4 जनतालाई जनतालाई ढुक्क बनाउनुहोस् तपाईँ बोलेको अभिव्यक्ति सुरक्षित हामीसँग रेकर्ड रहन्छ ठाउँ अन्तर्वार्ताको मिडिया हाउस हो तपाईँले मलाई प्रश्न गर्नुभएको छ तर मैले पनि यो प्रश्न उल्टो एउटा तपाईँलाई पनि प्रश्न गर्छु के काँचुली फेरियो यो देशमा 64 पछि राष्ट्रलाई हेर्नुहोस् यहाँबाट हामी 10 घन्टामा यहाँबाट विराटनगर पुग्थ्यौँ आज 6 घन्टा लाग्छ 7 घन्टा लाग्छ 100 किलोमिटर तर्नु हिजैका पञ्चायतमा हिजैका राजतन्त्रका निर्माणका पूर्वाधारहरूमा टेकेर आजको व्यवस्था लादिएको छ यो समयमा के काचुली फेरियो तपाईँको 64 सालसम्म नेपालको पर क्यापिटा इन्कम हेर्नुहोस् नेपालको वैदेशिक ऋण हेर्नुहोस् नेपालमा विकास नेपालमा नयाँ नयाँ काम गर्ने ऊर्जाहरू नयाँ नयाँ व्यवस्थाहरू नयाँ नयाँ उद्योगहरू स्थापना भएको ठाउँमा र पुराना क्लासिकल इतिहास बोकेका संरचनाहरूलाई अहिले ध्वस्त पारेर के छ त अहिलेको अवस्था इन्डेक्सले बताउँछ अहिले एनआरबीको इन्डेक्स छ ठ्याक्क लगाएर हामी हेर्न सकिन्छ अहिलेको व्यवस्था 10 इयर्स बिफोरको व्यवस्था कस्तो छ त मैले उल्टै मैले प्रश्न गर्न चाहेँ हिजो वास्तवमा समाजमा जातीय विभेद थियो हिन्दूका मठ मन्दिरहरूमा वास्तवमा अन्य जातिहरूलाई छिर्न दिइन्थेन भनिन्छ खास अहिले यो अभिव्यक्ति अहिले दिइन्छ कि तर वास्तवमा त्यो विभेदकारी नीतिलाई अन्त्य गराएर हरेक जात जातिको प्रतिनिधित्व हुने खालको संरचना निर्माण भएको छ भनेर राजनीतिक पार्टीले गर्व गर्छन् त फेरि वाक स्वतन्त्रता भयो भने गर्व गर्छन् त तपाईँ यो भन्दै हुनुहुन्छ हेर्नुहोस् यो छुवाछुत जुन एउटा शब्दहरू आउँछन् नि यी शब्दहरू अशिक्षाको कारणले हुन्छन् हिजोको दिनमा हामीले आफ्नो पूर्वजलाई हेरौँ न कुन कपडा लाउँथे त कुन तरिकाले उठबस गर्थे त आज शिक्षा ठाउँ ठाउँमा पुगेको नाताले मान्छेमा परिवर्तन छ त्यस नाताले यी छुवाछुतहरूको विषय तपाईँको यो राजतन्त्रको समयमै मात्र थियो र अहिले छैन भन्न पनि सकिँदैन यो परिस्थिति हो यो शिक्षाको कमी हो समय आउँछ भोलि पर्सि अझ बढी राम्रो हुन्छ यो व्यवस्थाले भन्दा नि नयाँ व्यवस्था कुनै आयो भने पनि यो समयमा यो खराब थियो भन्दाखेरि प्रगतिशील छ समय त्यस नाताले प्रगति हुँदाखेरि चेन्जेस चाहिँ आउँछ कि त्यस नाताले हिजो खराब थियो भन्न सकिँदैन होइन प्रगति छ हिजोको शिक्षा हिजो मान्छेले बोल्ने तरिका हिजो उसको अध्ययनशीलता के फेरि फर्केर तपाईँ त्यही व्यवस्थातर्फ जाऊँ हिजैतिर्फ जाऊँ भन्नुहुन्छ तपाईँ व्यवस्था होइन नि त त्यस्तो त व्यवस्था त होइन त्यो त अभिभावकको कुरो हो अहिले त तपाईँको भनौँ राजनीतिक दल नेता एउटा व्यवसायको रूपमा राजनीति भनेको सेवा हिजोको दिनमा सेवा जस्तो देखिन्थ्यो हिजोको दिनमा कुनै नगर प्रमुख हुन्थ्यो भने पूर्व हुँदा पनि मान्छेले आहा मेयर साहब अरे मेयर साहब के छ सांसदज्यू के छ एउटा मान्छे पनि आउँदाखेरि लाग्थ्यो के मान्छेको वेट के आजको अवस्था हेरिन्छ मान्छेलाई थाहै छ नि मान्छे सांसद हो कि होइन मन्त्री हो कि होइन न चिनेको छ न जानेको छ सबै व्यवस्था सङ्ख्या हिजो पनि हेर्नुहोस् लुम्बिनी प्रोभिन्सको मिनिस्टर दुईवटा बनाएका छन् है यो देशमा खान पुगेको छैन 4,000-5,000 पर डे मान्छेहरू बाहिर गइरहेको छन् आजको देशमा मन्त्रालय बढाउनु पर्ने जरुरत हो होइन त्यस नाते नेताहरूले ठुला नेताहरूले म भन्न चाहन्छु हामी त जिल्ला स्तरका हौँ एउटा युवा छु मैले के भन्छु भन्दाखेरि मैले कल्पना गरेको चाहिँ यो होइन नेताहरूले अहिले मिलेर भागभन्डा लगाएर खाँदैछन् आफ्ना मान्छे आफ्ना फिनान्सरहरू आफ्ना नजदिकीहरू अझ बढी भनौँ आफ्ना नातागोताहरूलाई चाहिँ स्थापित पार्टीको नाम दिएर छाप लगाएर
काम गरेको अवस्था हो त्यस नाताले यसमा चाहिँ अब यो व्यवस्था राम्रो हो कि होइन र हिजोका दिनमा के थियो हामी कम्पेयर चाहिँ गर्न सक्छौँ हिजो राष्ट्रिय स्वरूपको लिडरहरू थिएन कम्युनिस्टै लिडर भए पनि ख्याल गर्नुहोस् मनमोहन अधिकारीजी राम्रो मान्छे कृष्ण प्रसाद भट्टराईजी राम्रो मान्छे सूर्य बहादुर थापा राम्रो मान्छे आज पनि मान्छे रेस्पेक्टले मदन भण्डारीको नाम लिने गर्छ गिरिजाप्रसाद कोइरालाजीको नाम लिने गर्छ स्वर्गीय भइसक्नु भएको छ अधिकांश नेताहरू आज छ कहीँ कहीँ फिर मिडिया तपाईँको सोसियल मिडियामा हेर्नुहोस् न एयरपोर्टमा फोटो पनि माग्ने चलन छ फोटो राखिदिनुहोस् के अवस्था हुन्छ के यो हो त राष्ट्रिय नेता अन्य देशमा जाँदाखेरि हेर्नुहोस् कहीँ हेर्नुहोस् फोटो लागेको हुन्छ देशको प्रधानमन्त्रीको राष्ट्रपतिको यी प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले यस्ता काम गरेन पूर्व राष्ट्रपतिले यस्ता कार्यक्रम छ अवस्था यो सबै सुविधा सम्पन्न भोगी विलासिताको जिन्दगी अर्पण गरेका छन् पुरै परिवार विदेश छन् यिनी उहाँहरू टक्क रिटायरमेन्ट लिने बित्तिकै विदेशमा आफ्नो जीवन बिताउने हो निश्चय छ कसैको छोराछोरी यहाँ छैन कुनै कारोबार छैन अवस्था यस्तो छ ठिक छ तपाईँको भनाइ सुन्दा बडो उद्वेग लाग्दो छ पछिल्लो जुन अभिव्यक्ति तपाईँले दिनुभयो वास्तविक मुलुकको कथा र व्यथालाई तपाईँले जोड्नु भएको छ तर यो कथा र व्यथा जुन पीडा छ त्यो पीडाको अन्त्य भएर आम नागरिक वैदेशिक रोजगारीका निम्ति विदेश जान पनि अन्त्य हुन्छ देशमा स्वतस्फूर्त वातावरण हुन्छ नि भन्ने ग्यारेन्टी तपाईँ कसरी दिनुहुन्छ भन्ने मेरो प्रश्न हो कि ग्यारेन्टी यसो छ म सरकार प्रमुख त होइन म प्रधानमन्त्री त होइन मैले ग्यारेन्टी कसरी दिनु हामीले स्थापित गर्नुपर्छ भन्ने व्यक्तिको नेतृत्व गर्ने भनौँ व्यक्तिसँग जोडिने व्यक्ति त तपाईँ हो नि त हिजो राज संस्था चल्दाखेरि हुँदाखेरि शासन व्यवस्था हुँदाखेरि हिजो अभिभावक त थियो तपाईँको प्रतिनिधि सभामा राजाले पनि सम्बोधन गर्ने एउटा प्रथा थियो उहाँले विशेष मुद्दाहरूमा सम्बोधन गर्नुहुन्थ्यो एउटा डिसिप्लिन थियो सेनामा डिसिप्लिन थियो प्रहरीमा डिसिप्लिन थियो यो तपाईँको ब्युरोक्रेसीमा डिसिप्लिन थियो सबैले अभिभावकको रूपमा एउटा ठाउँ थियो अभिभावक भनेको डराउँछ मान्छे गलत गरे पनि मेरो माथि अभिभावक छ मेरो बुवा हुनुहुन्छ भन्छ आमा हुनुहुन्छ अभिभावक भनेको त्यही हो नि त्यो ऊसँग पनि त्यतिको पावर थियो संविधानलाई दिएको थियो त्यो समय गलत कहाँ थियो राजतन्त्र गलत कहाँ थियो सबै कुरो गरेको थियो तपाईँको राष्ट्रिय सभामा समावेशिताको कुरोमा पनि त्यो समय पनि राम्रै थियो त डक्टर मोहम्मद मोहसिन पनि राष्ट्रिय सभाको प्रमुख हुनुहुन्थ्यो नै परशुराम चौधरी पनि ठाउँमा हुनुहुन्थ्यो नै सबै मिलाएर हिँडेको थियो न त्यहाँ हिन्दूको कुरो आउँथ्यो न त्यहाँ मुस्लिमको कुरो आउँथ्यो सबैले राम्रो सम्मान थियो त त्यो कहाँ बिग्रेको थियो त तपाईँको राजाको शासनमा राजतन्त्र हुँदाखेरि राजा शासन नभनौँ राजतन्त्र हुँदाखेरि आज शहादत ओलीजीको परिवारले दिएको छैन शहादत देउवाजीको परिवारले दिएको छैन शहादत राजा ज्ञानेन्द्रको श्री पाँचको सरकारको परिवारले यो राज्यको लागि शहादत दिएको छ के कालाई शहादत दियो त किनभने उहाँले यो व्यवस्थाले देश एउटा शान्ति क्षेत्रमा अगाडि बढिरहेको अग्रसर देशलाई सबैलाई मिलाएर राखेको राज संस्थालाई फालेर आज यो दिन ल्याउनु थियो यो दुर्गामी यो खराब परिणाम चाहिँ आज हामीले भोग्दैछौँ आज किन छ सबैसँग त गाडी छ सुविधा छ व्यवसाय छ भन्छ किन रोच्छ त नेपाली हिजो केही पनि थिएन उसमा उत्साह थियो उमङ्ग थियो ऊर्जा थियो इच्छा थियो भविष्यको कल्पना थियो युवामा भने यी नेताहरूले देशको नेतृत्व गर्दा अभिभावकत्व भएन भन्ने तपाईँ तर्क हो निश्चय पनि जनताको छोरो जनताका छोराबाटै अनुमोदित राष्ट्रको प्रमुख राष्ट्रपति छन् होइन तर यहाँ त्यो खालको अभिव्यक्तिसँगै जोडिन्छ अनि राष्ट्रपतीय सिस्टमलाई अन्त्य गराएर पुनः राजतन्त्र स्थापित गर्नुपर्छ तपाईँहरू भन्नुहुन्छ राष्ट्रपति हिजो अलिअलि सम्झना आउँछ कहीँ कहीँ मिडियामा हेरिन्थ्यो राजाको दरबार खर्चमा 5 करोड खर्च भयो यहाँ 25-25 करोड त एउटा नेताले एकचोटिमा खर्च गर्दो रहेछन् आफ्नो तपाईँको उपचारको लागि राजा हिजो सङ्ग्रहालय बनाएर बसेका छ एक ठाउँमा बस्थे राजा आज कतिवटा जनताको छोरोलाई कतिवटा सुविधा कतिवटा व्यवस्था दिनुपर्ने के हो यो उपराष्ट्रपतिको युज के छ उपसभामुखको युज के छ समन्वय समितिको युजहरू के छन् जनताको पैसा हामी जनता हो हामीले कर तिर्छौँ तपाईँले कर तिर्नुहुन्छ मैले कर तिर्छु के यो पालन पोषणको लागि हो त मैले अझै जी ठिक छ आम जनताले प्रदेश ठिक छैन भनेको छ
यसमा विवाद छैन तपाईले भने जस्तै उपराष्ट्रपति उपसभामुख हैन उपाध्यक्ष जस्ता पदहरु आवश्यकता छैन भन्ने कुरा स्वाभाविक जनताको आवाज हो तर यही व्यवस्थालाई पनि व्यवस्थित ढंगबाट लैजान सक्यो भने आम नागरिकको जीवन स्तर उकासिदैन र भन्ने मेरो प्रश्न के व्यवस्थित कोले गर्ने त व्यवस्थित कोले गर्छ हिजो 46 मा पनि उही थिएन 64 मा पनि उही थिएन 72 पनि उही थिएन र दुर्भाग्य तपाईको आज 80 मा पनि उही छन् एउटै मान्छेको पाँचवटा स्वरूप छन् जनताले विश्वास नगर्न सकेको यही कुरा हो त्यही भएर चाहिँ राजा र राजतन्त्र भनेको एउटा इतिहास हो एउटा व्यवस्था यस्तो हो जसले सबैलाई सम्बोधन गर्न सक्छ आज राजाका राजाले 250 वर्षबाट 300 वर्षबाट जोगाइराखेको सबै कुरोलाई व्यवस्थित नगरीकन त्यसलाई बेचेर खाएको अवस्था छ यो जनताको धन होइन राजनीतिक व्यवसाय भयो अहिले सोच्नु यो छ हामीले आफैले खुशी मात्र पार्दै छौ नेताले प्रतिक्रिया दिएर वक्तबाजी गरे उले आफूले खुशी पार्दै छ एकतर्फ यो चलदैछ राजनीतिक व्यवस्था तपाईको अभियान चलदैछ भने अर्कातर्फ विमानस्थलमा हम्मे हम्मे छन् रुवावासी छ डेली 2 जना 4 जना 5 जना लपटिएर आउँछन् यो देशमा कोले गर्ने त्यो काम कि राजतन्त्र राजा हुँदाखेरिको व्यवस्थामा जनताको शासन थिएन र गिरिजा प्रसाद कोइराला मदन भण्डारी जसको आस्थामा यो इतिहास चलेछ कि उनीहरू थिएनन् र मैले पनि मेरो पनि प्रश्न यही रहन्छ के थिएन उनीले गरेको जो चाहिँ तपाईहरु हिजै मात्र एयरपोर्टमा भनौं न विमानस्थलबाट जसरी स्वागत गर्न पुग्नुभयो नि सुरक्षा थ्रेट त्यति ठूलो सुरक्षा घेराका बीचमा तपाईहरु निश्चित ठाउँमा अवतरण गराउनु एउटा आम नागरिकले स्वत स्फूर्त ढंगबाट सजिलै ढंग तरिकाले त भेट्न सक्दो रहेनछ तपाईहरु विशेष तरिकाले मान्ने राजाले अनि भोलिका दिनमा जनताकै अभिभावकको रूपमा जनताले सुख पाउँछन् अभिभावकत्व पाउँछन् भन्ने ग्यारेन्टी के दिन सक्नुहुन्छ अजय जी एउटा कुरो भनौँ यसलाई फरक ढङ्गले बुझौँ भिभिआइपी हुन् राजा पनि हुन् प्रधानमन्त्री पनि हुन् राष्ट्रपति पनि हुन् एउटा सर्टेन प्रोटोकल हुन्छ यो राष्ट्रिय हिसाबले एउटा सुरक्षाको दृष्टिकोण पनि हुन्छ अब प्रशासनिक म त प्रशासनिकको अङ्ग त होइन एउटा तरिका हुन्छ किनभने केही घटना घटे भने त्यसले चाहिँ ठूलो रूप लिन सक्छ त्यस नाताले त्यो सुरक्षा चाहिँ राज्यले गरेको छ राज्यलाई हिजो हामीले धन्यवाद पनि गर्यौँ उहाँको एउटा कुरो हो र अर्को कुरो चाहिँ हाम्रा पनि कार्य भनौँ न स्वयंसेवकहरू छन् एउटा सुरक्षा घेरा किनभने हजारौँको सबैले राजासँग गफ गर्न खोज्ने सबैले राजालाई छुन खोज्ने आफ्नो कुरा पीडा भन्न खोज्ने जाहेर गर्न खोज्ने कसैले लेखेर दिन खोज्छ यी सबै इस्युजहरूमा सबैको सकिन्न तर राजा कति सरल छन् भन्दाखेरि गाडी आफैले चलाएछन् आफू गाडीबाट ओर्लेर पनि मान्छेसँग भेट गर्छन् हामी हेर्ने गर्छौँ सोसियल मिडियामा मजाले राजाले बसेर अङ्गाला पनि हालेको अवस्था पनि देखिन्छ राजा कहीँ कहीँ पब्लिक बिचमा हिँडेर पनि गएको अवस्था छ त्यो ठाउँ अनुसारको हो हामी बोर्डर एरियामा छौँ त्यस नाताले सबै कुरोको बुझाइ पनि चाहिँ सुरक्षा राजानिर जनता नपुग्ने भन्ने होइन राजानिर आरामले पुगेको पनि अवस्था छ अब 200 मान्छे भएको अवस्था फरक हुन्छ 10,000 मान्छे भएको अवस्था फरक हुन्छ यो लागु चाहिँ राजामा भएन कुनै पनि भिआइपीमा लागु हुन्छ अब अजयजी हामीसँग धेरै समय बाँकी छैन तपाईँ पनि अत्यन्त व्यस्त हुनुहुन्छ किनकि रूपन्देही जिल्ला आइसकेको अवस्था होइन लामो समय बसाइ पनि रहेछ यसपालि कतिवटा जिल्लाको परिभ्रमण छ खास त्यसको सेड्युल तयार भएको छ अब सेड्युल तयार भएको छैन सेड्युल तयार भएपछि हामी प्रेस कन्फरेन्स मार्फत चाहिँ सबैमा जानकारी हुन्छ अहिले पुरा नहुँदासम्म हामीले चाहिँ त्यो कतिपय गोप्य राख्ने भन्ने पनि होला यस्तो गोप्य होइन बोल्न नमिल्ने भने छ होइन त्यस्तो छैन गोप्य के छ र राजाको सवारी चाहिँ फलाना ठाउँ शक्तिपीठमा जाने भने त्यसमा गोप्य के कुरो हुन्छ तर कुन ठाउँमा जाने भन्ने कुरो त अहिले निर्धारण नभएको नाताले हामीले भन्न सकेका छैनौँ तयारी छ तर औपचारिक रूपमा हाम्रो संयोजकजीले सबैमा चाहिँ पस्कनुहुन्छ यस विषयमा अब करिब अन्त्यमा छ तपाईँ पनि राजनीति गर्ने व्यक्ति हो यही व्यवस्थाभित्र फेरि यही व्यवस्थाभित्र लोकतान्त्रिक व्यवस्थाभित्र तपाईँ राजनीति गर्नुहुन्छ तपाईँको पार्टीले संसदमा प्रतिनिधित्व गर्छ तपाईँकै पार्टी
को नेतृत्व कोशी प्रदेश को सभामुख में पुग्ने चाहिँ सम्भाव्यता बढिराछ तर तपाईहरु यो व्यवस्थै ठीक छैन अब तपाईको चाहिँ राजशक्ति स्थापित गर्ने भने भनि भन्नु भएको छ एकतर्फ छँदै छ तपाईहरुका कुरा हुन्छ हैन यो व्यवस्था भित्र बस्ने यो व्यवस्था गाडी गर्ने पनि त्यो आफ्नो खालको स्वभाव होला तपाई अन्त्यमा एउटा महत्त्वपूर्ण क्षण पनि छ राजा रुपन्देह आएको अवस्था हो हामी सम्मान गर्ने वहाँ प्रति श्रद्धा राख्ने हाम्रो भावका कुरा भए त्यो एकतर्फ छ अन्त्यमा निचोडमा यो टेलिभिजन मार्फत बुद्ध समुद्र टेलिभिजन मार्फत भए के भन्नुहुन्छ पहिला त सम्पूर्ण अब जसले यो इन्टरभ्यू सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ सम्पूर्णमा धन्यवाद त के ज्ञापन गर्न चाहन्छु भन्दाखेरि आयोजक समितिको तर्फबाट मेरो पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हिजो ठुलो सङ्ख्यामा हिन्दू राष्ट्र राष्ट्र संस्था र अहिलेको वर्तमान गतिमा चाहिँ जुन राजनीतिक दलहरूले देखाइरहेको व्यवहार जनतासँग राज्यप्रतिको उदासीनता यसप्रतिलाई चाहिँ यसलाई नकार्दै राजालाई चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ एयरपोर्ट आइदिनु भयो सबैले भव्य रूपमा स्वागत गरिदिनु भयो पहिला त सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा जुन यो समितिले चाहिँ एउटा कार्यक्रम तय गरेको हुन्छ श्रीपाद महाराज दिरा सरकारको जहाँ जहाँ सवारी हुन्छ सम्पूर्ण ठाउँमा चाहिँ यहाँहरूको उपस्थिति भव्य रूपमा होस् हाम्रो नेपालीको अतिथि देवो भव र धर्मको हिन्दू सम्राटको नाताले विश्वमा एकमात्र त्यस्तो सर्वोच्च व्यक्ति हुनुहुन्छ जो सम्पूर्ण एक अरब हिन्दूको अगुवा हुनुहुन्छ उहाँलाई चाहिँ तन मनले चाहिँ उहाँले स्वागत गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा पनि गरेका छ र यसलाई चाहिँ व्यवस्थापन गर्न सम्पूर्ण साथीहरूले सहयोग पनि गर्नुहुनेछ र तत्पश्चात भैरवमा एउटा महत्त्वपूर्ण अभिनन्दन जुन कि यो चिनारी हाम्रो रूपन्देही खास गरिकन तराईका जिल्लाहरूको रूपन्देही एउटा महत्त्वपूर्ण ठाउँ हो त्यसमा चाहिँ यहाँहरूको ठुलो रूपमा जुन कि हाम्रो संयोजकजीले पहिल्यै उद्घोष गरिसक्नु भएको छ 1,00,000 पब्लिक चाहिँ भैरवाको त्यो प्राङ्गणमा आएर यो कार्यक्रमलाई सफल बनाउने एउटा अतिथिको रूपमा हाम्रो अभिभावकलाई चाहिँ हामीले स्वागत गर्न अभिनन्दन गर्न पाउने मौकालाई चाहिँ यहाँहरूले सबैले चाहिँ साथ दिनुहुन्छ भन्ने अपेक्षा र आग्रह गर्दै खास गरिकन यो बुद्ध टेलिभिजन र अझ अनन्य मित्र अलिकति राम्रो मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ म तपाईँको पनि राम्रो फ्यान हो उहाँले मलाई समय दिनुभयो मान हो यो हाम्रो पार्टीकोलाई हाम्रो समितिकोलाई हाम्रो मौ हाम्रो कुरा चाहिँ जनतामा चाहिँ पस्कने एउटा मौका भयो अलिकति प्रश्नहरूमा पनि अलिकति क्लियरिटी आओस् यो के हो भन्ने कुरामा हामी प्रश्न दियौँ र हामीले पनि प्रयास गऱ्यौँ त सम्बोधन गर्ने प्रयास गर्ने यसलाई चाहिँ उहाँले यो व्यवस्था मिलाइदिएकोमा सम्पूर्ण यो परिवारलाई पनि मेरो तर्फबाट मेरो संस्था पार्टीको तर्फबाट र आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु धन्यवाद नमस्कार महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र जुन अभियानमा अगाडि बढ्नु भएको छ सफल हुनुहोला यहाँलाई शुभकामना धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही जिल्लाका उपाध्यक्ष युवा व्यक्तित्व अजय कुमार गुप्तासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।